जय मसीह गेत्सेमनी चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले पारीपट्टि जाउँ भन्ने विषयमा वचन लिएर आएको छु। मर्कुसको पुस्तक 4:35 पढेर आजको वचनको थालनी गर्न म गइरहेको छु। र पवित्र बाइबलमा प्रभु येशूले यसो भन्नुभयो, त्यो दिन साँझ परेपछि उहाँले चेलाहरूलाई भन्नुभयो, आओ हामी पारीपट्टि जाउँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ सृष्टिकर्ता परमेश्वरले चेलाहरूलाई अब हामी झिलको पारीपट्टि जाउँ भनेर चाहिँ भनिसक्नु भयो। त्यसपछि उहाँले डुङ्गामा जानुभयो, डुङ्गाको एक छेउमा एउटा सिरानी लिएर उहाँ सुत्नु भयो र चेलाहरूले डुङ्गालाई खियाइरहेका थिए। तर अक्समा झिलको बिचमा पुगेपछि त्यहाँ ठुलो आँधीबेरी आयो र आँधीबेरीले डुङ्गालाई झन्डै तस नस बनाउनको अवस्थामा पुर्यायो। त्यहाँ झिलको पानीलाई डुङ्गाभित्र हाल्न सुरु गर्यो र त्यो अवस्थामा पनि प्रभु निदाइराख्नु भएको थियो। तर चेलाहरू एकदमै आतंकित भए र उनीहरू चिच्याएर भन्न सुरु गरे, प्रभु तपाईँलाई हाम्रो वास्ता छैन, हामी यहाँ मर्न लाग्यौँ, तपाईँलाई थाहा छैन भनेर चाहिँ उनीहरूले प्रभुलाई दोष दिन सुरु गरे। र यस अवस्थामा प्रभु उठ्नुभयो, त्यो आँधीलाई शान्त गर्नुभयो। त्यसपछि उहाँले चेलाहरूलाई तिमीहरू किन डरायो भनिकन चेलाहरूको अविश्वासमा उहाँले हकार्नु भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ प्रभु येशूले चेलाहरूले चाहिँ उहाँ सृष्टिकर्ता परमेश्वरले हामी झिलको पारीपट्टि जाउँ भनेर चाहिँ भनिसक्नु भएपछि उनीहरू जुनै हालतमा पनि अब झिलको पारीपट्टि पुग्नेछन् भन्ने त्यो विश्वास राखुन् भन्ने चाहिँ प्रभुको त्यो धारणा थियो। तर यहाँ चेलाहरूको त्यो विश्वास पुगेन, त्यसै कारण प्रभु चेलाहरूसँग रिसाउनु भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हितोपदेशको पुस्तक 21:30 भन्छ, परमेश्वरको इच्छा विरुद्ध संसारमा जुनै सुकै शक्ति गए पनि त्यो सफल हुँदैन। यानि परमेश्वरको इच्छालाई कुनै पनि कुराले बाधा दिन सक्दैन। चेलाहरूले त्यही सम्झन पर्थ्यो, न त त्यहाँ आँधीबेरीले, न कुनै पनि कुराले, न भुइँचालले, न कुनै पनि कुराले अब झिलको पारीपट्टि उहाँलाई पुग्नबाट केही कुराले पनि रोक्नेवाला छैन भनेर चाहिँ चेलाहरूले त्यो प्रकारले विश्वास गरून् भन्ने प्रभु चाहनुहुन्थ्यो। र एउटा अङ्ग्रेजीमा कहावत छ, वेयर देयर इज गड्स विल, फ्रस्ट नेभर क्यान किल। जहाँ परमेश्वरको इच्छा हुन्छ त्यहाँ टुसारोले खेतीपाती बिगार्न सक्दैन भनेर चाहिँ त्यहाँ भनिएको हो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई प्रभुले आफ्नो उद्देश्यसहित नै धरतीमा ल्याउनु भएको छ र तपाईँको जीवनमा उहाँको इच्छा छ र तपाईँले सपना मार्फत हुन सक्छ, यानि अगमबाणी मार्फत, यानि दर्शन मार्फत, यानि बाइबल अध्ययन गर्दै गर्नुहुँदाखेरि परमेश्वरले वचनबाट बोल्नु भएको कुरा मार्फत तपाईँले आफ्नो जिन्दगीको उद्देश्य यानि परमेश्वरको इच्छा मेरो जीवनमा के छ भनेर चाहिँ सायद तपाईँले पत्ता लगाइसक्नु भएको हुन सक्दछ। जुन कुरा तपाईँले आफ्नो जीवनमा पत्ता लगाउनु भयो त्यो चाहिँ प्रभुले यहाँ चेलाहरूलाई हामी झिलको पारीपट्टि जाउँ भनेर भन्नुभएको जस्तो हो। त्यसले गर्दाखेरि तपाईँले आफ्नो जीवनमा परमेश्वरको इच्छा पत्ता लगाइसक्नु भएपछि अब तपाईँ त्यसमा लगातार लाग्नु भएर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। चाहे तपाईँले परमेश्वरको उद्देश्य अनुसार जीवन लिएर जानुहुँदाखेरि त्यहाँ ठुलो आँधीबेरी किन नआओस्, त्यहाँ अनिकालको आँधीबेरी किन नआओस्, त्यहाँ अस्वास्थ्यको आँधीबेरी किन नआओस्, त्यहाँ विभिन्न प्रकारको समस्याको आँधीबेरी किन नआओस्, त्यहाँ विभिन्न मानिसहरूले तपाईँलाई अविश्वास गरेर हेर्ने प्रकारको आँधीबेरी किन नआओस्, तर प्रभु तपाईँको नाउँमा सुतिराख्नु भएको छ, प्रभु तपाईँको साथमा हुनुहुन्छ। त्यसले गर्दाखेरि अब तपाईँ प्रभुले जुन तपाईँको जीवनमा इच्छा राख्नुभएको छ त्यो झिलको पारीपट्टि तपाईँ पुगेरै छोड्नुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, कहिलेकाहीँ जब तपाईँले आफ्नो जीवनमा परमेश्वरको इच्छा पत्ता लगाउनुहुन्छ त्यो समयदेखि झन् जिन्दगी झन् गाह्रो गाह्रो हुँदै जान्छ। र एउटा नेपालीमा गीतकारले गीत रच्नु भए जस्तो नै, आज भोलि हरेक साँझ मातिन थालेछ, जिन्दगी जिन्दगीदेखि आत्तिन थालेछ भने जस्तो नै तपाईँलाई लाग्न सक्दछ। हामीले उत्पत्तिको पुस्तक 39 अध्ययन गर्यौँ भने योसेफको जीवनमा त्यस्तै प्रकारको भएको थियो। उहाँले सपना मार्फत आफ्नो जीवनमा परमेश्वरको इच्छा पत्ता लगाउनु भयो र परमेश्वरले चाहिँ अब उहाँलाई शासक बनाउन लगिराख्नु भएको छ
भन्ने कुरा जब पत्ता लाग्यो तब जिन्दगी मात्तिन सुरु गर्यो, उहाँको जिन्दगी आत्तिन पनि सुरु गर्यो। उहाँका दाइहरूले उहाँलाई मार्नको लागि षड्यन्त्र गर्न सुरु गरे र उहाँको जिन्दगीलाई दुष्ट आत्माले फुटबल जस्तो नै किक हानेर खाल्डोभित्र पसालिदियो र दोस्रो किक हान्दाखेरि उहाँ दासत्वमा बिक्री हुनुभयो र तेस्रो किक हान्दाखेरि दोस्रो चोटि उहाँ दासत्वमा फेरि बिक्री हुनुभयो र त्यसले फेरि किक हान्दाखेरि उहाँलाई व्यभिचारको आरोप लाग्यो र त्यसले फेरि किक हान्दाखेरि उहाँ जेलको अँध्यारो कोठामा थुनिन पुग्न भयो र जिन्दगी एक पछि अर्को प्रकारले झन् नष्ट झन् खराब भएर गइरहेको थियो। यद्यपि योसेफ निराश हुन भएन र योसेफले हार पनि खान भएन र जिन्दगी साथसाथै परमेश्वरको इच्छा पनि सँगसँगै गइरहेको छ भन्ने आत्मिक योसेफलाई यो थाहा भएको थियो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हरेकको जिन्दगीमा दुईवटा पाङ्राहरू हुन्छ रथको जस्तै। एउटा चाहिँ हाम्रो जिन्दगी कहिले खाडोमा खस्छ, कहिले बाहिर निक्लिन्छ, कहिले पानीमा फस्छ, यी विभिन्न प्रकारको हुन्छ। तर अर्को पाङ्रा चाहिँ यानि चक्का चाहिँ परमेश्वरको इच्छा साइड बाई साइड त्यो मानिसको यानि तपाईँको जीवनमा कुदिरहेको हुँदछ। यही कुरा निश्चय नै योसेफले महसुस गर्नुभएको हुन पर्दछ, त्यसै कारण उहाँ निराश हुन भएन। र जब प्रभुले जेलको त्यो अँध्यारो कोठाबाट बाहिर निकालिदिनु भयो, त्यहाँ मिश्र देशको गोल पोस्टमा त्यहाँ गोल गरिदिनु भयो र उहाँले 13 वर्ष अगाडि जो योसेफलाई सपना मार्फत उहाँले आफ्नो इच्छा जो प्रकट गर्नुभएको थियो, त्यहाँ योसेफ एक शासक भएर नियुक्ति हुन भयो र फिरौन राजाको दोस्रो दर्जामा यानि सेकेन्ड कमान्डिङमा उहाँ पुग्नु भयो, उहाँ शासकै हुन भयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जो परमेश्वरको इच्छा तपाईँको जीवनमा प्रभुले पुरा गर्नुहुन्छ, त्यो चाहिँ तपाईँले भने जस्तो प्रकारले जीवन चाहिँ निश्चय नै जाँदैन। यहाँ योसेफले सम्झिनु भएको थियो होला, अब मैले सपना यस्तो शासक हुने देखेँ, अब म तुरुन्तै त्यो पदमा पुग्छु भन्ने चाहिँ उहाँले देख्नु भएको थियो होला, सोच्नु भएको थियो होला। तर त्यो प्रकारको कुरा उहाँको जीवनमा भएन। तर उहाँको जीवनमा त अब माथि जानको लागि उहाँ ओह्रालो पहिला हिँड्नु परे जस्तो नै त्यही प्रकारले पो जीवन लिएर जानु पर्यो। र परमेश्वरको इच्छा पुरा हुनको लागि धेरै समय पनि लाग्न सक्दछ र त्यो समयमा पनि तपाईँले हरेस खानु हुँदैन। जसरी अब्राहमको जीवनबाट हामीले उदाहरण सिक्न सक्दछौँ, अब्राहमलाई परमप्रभु परमेश्वरले एउटा प्रतिज्ञाको छोरा दिन्छु भनेर चाहिँ भन्नुभयो। उहाँ वृद्ध भइसक्नुभयो, सारा उहाँकी श्रीमती पनि वृद्ध भइसकिन्, यद्यपि अझै पनि परमप्रभु परमेश्वरले प्रतिज्ञाको छोरा दिनुभएको थिएन र अब्राहम त निराशमा आउनु भएर इस्माइल धरी जन्माइसक्नु भएको अवस्था थियो। यद्यपि परमेश्वरले आफ्नो इच्छा अब्राहमको जीवनमा परिवर्तन गर्न भएन, उहाँले प्रतिज्ञाको छोरा दिएरै छोड्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जे प्रभुले तपाईँको जीवनमा इच्छा राख्नु भएको छ, तपाईँ अब्राहम जस्तै निराश हुन भए पनि, तपाईँ योसेफ जस्तो नै एक अवस्थादेखि अर्को अवस्थामा दुष्ट आत्माले फुटबल खेले जस्तो जिन्दगी तपाईँको खेलेको भए तापनि, प्रभुले आफ्नो इच्छा तपाईँको जीवनमा पुरा गर्न गइराख्नु भएको छ। तपाईँ झिलको पारिपट्टि चेलाहरू जस्तो नै पुग्न गइराख्नु भएको छ र तपाईँलाई परमेश्वरको इच्छा पुरा हुनबाट कुनै अनिकालले पनि रोक्न सक्ने छैन, तपाईँको शरीरमा भएको अस्वस्थपनले पनि तपाईँलाई रोक्न सक्ने छैन र कुनै पनि समस्याको आँधी बेहरीले पनि तपाईँलाई प्रभुको इच्छा तपाईँको जीवनमा पुरा हुनको लागि रोक्न सक्ने छैन भनिकन बाइबलले स्पष्ट गर्दछ। र अर्को पनि उदाहरण हामी प्रेरितको पुस्तक 23:11 हामी पढ्न सक्दछौँ। त्यहाँ परमेश्वरको आत्माले पावल प्रेरितलाई भन्नुभयो, तिमी रोममा गएर मेरो गवाही दिनेछौ। र जब परमप्रभुको आत्माले पावललाई यो भन्नुभयो, त्यसपछि एउटा षड्यन्त्र पछि अर्को षड्यन्त्र सुरु भयो। त्यहाँ यहुदीहरूले उहाँलाई षड्यन्त्र गरेर मार्न कोसिस गरे। 40 जनाभन्दा ज्यादा व्यक्तिहरूले त जबसम्म हामी पावललाई मार्दैनौँ तबसम्म हामी खानै खाँदैनौँ भनेर यो प्रकारले शपथ पनि हालेका थिए। त्यसपछि त्यो भूमरमा त्यो आँधी बेरीबाट पावल उम्किन भएपछि जब उहाँलाई रोमतिर लिएर गइयो, उहाँ चढ्नु भएको पानी जहाज 14 दिनसम्म 2 हप्तासम्म अन्धाधन्धा आँधी बेरीमा फस्न पुग्यो र प्रेरितको पुस्तकलाई हामीले अध्ययन गऱ्यौँ भने उहाँहरू एकैछिनमा मर्छौँ कि जस्तो उहाँलाई लागेको थियो, किनकि उहाँहरूले आकाश पनि देख्न सक्नु भएन,
दाहिने देब्रे हेर्दाखेरि सबै अँध्यारो नै अँध्यारो अवस्थाहरू थियो। तर पनि यस अवस्थामा स्वर्गदूत आउनु भएर पाउल प्रेरितलाई भन्नुभयो, तिम्रो र तिमीसँग भएका 276 जनाको एउटा केस पनि तल झर्नेवाला छैन। यो जहाज नष्ट हुनेछ तर तिमी रोममा पुगेरै छोड्नेछौ भनेर चाहिँ स्वर्गदूतले पाउल प्रेरितलाई भन्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पाउल प्रेरित अन्तमा रोममा प्रभु येशूको गवाही दिनको लागि पुगेरै छोड्नु भयो। र जहाँ प्रभुको इच्छा हुन्छ त्यहाँ कुनै पनि शक्तिले उहाँको इच्छालाई बाधा दिन सक्दैन। जहाँ परमेश्वरको इच्छा हुन्छ त्यहाँ तुसारोले खेती बिगार्न सक्दैन। भने जस्तो नै प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँको जीवनमा प्रभुको जे इच्छा छ त्यो उहाँले पुरा गरेरै छाड्नुहुन्छ। तपाईँ मनमा यानि विश्वासमा बलियोसँग खडा हुनुहोस् र प्रभुको त्यो समयलाई तपाईँले पर्खिराख्नुहोस्। जिन्दगीमा प्रभुको इच्छा पुरा हुन अघि विभिन्न प्रकारको आँधी बेरीहरू चेलाहरूले जस्तै तपाईँले देख्नुहुनेछ। तपाईँ नडराउनुहोस्, आतंकित नहुनुहोस्। प्रभु तपाईँकै ढुङ्गामा सुती राख्नु भएको छ। तपाईँ एक्लो हुनुहुन्न, तपाईँ झिलको पारी पुगेरै छोड्नुहुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।